एउटै हो भनिराख्नु भएको छ बिचमा खाली राख्नु न मिलाउनु अहिले जुट्छ मेरो माग हो हामी सबैजनाको माग हो प्रतिनिधि पात्रहरू बाजुराको मान्छे यहाँ कसरी आउन सक्छ जुम्लाको मान्छे यहाँ कसरी आउन सक्छ होइन सामाजिक सञ्जालमा अहिले जमाना छ नि सामाजिक सञ्जालमा पनि मान्छेहरू बोलिराख्नु भएको छ क्या गोविन्द केसीले कुन मुद्दा उठायो त्यो हो क्या ठुलो कुरा उहाँले नेपालमा बस्ने सबै मान्छे नेपालभित्रका सबै व्यक्तिको पक्षमा आवाज उठाउनु भएको छ सामाजिक दूरी कायम गरेर डाक्टर गोविन्द केसीको आमरण अनसनमा सहभागी हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई शान्तिपूर्ण शासनका विरुद्धमा आवाज नसुन्ने सामाजिक दूरी कायम गरेर बसिदिनु हार्दिक अनुरोध गर्दछु प्लिज प्लिज डाक्टर गोविन्द केसीको आमरण अनसनमा नालायक सरकारले व्यवस्था गरेकोले पश्चिम देशबाट अब देशको पुरा कब्जा भाडा चल्ने सक्नु आएको छ गरिब जनताले एउटा फोन काट्दिनु क्या डाक्टर गोविन्द केसीको ज्यान बचाउनको लागि र उज्यालो नेपालका अभियन्ता कुलमान किसिङलाई पुनर्बहाली गर्नको लागि अब बस्ती बस्ती टोलबाट जाग्नको ढिला गर्नु हुने छैन र अब तपाईँ हामी कानमा तेल हालेर नबस्छौँ अब यो नालायक सरकारले तपाईँ हाम्रो टाउकोमा अम्बरले बजाइसक्यो अब बस्ती बस्ती टोलबाट जागौँ सम्पूर्ण देशभक्त न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो जनता समाजवादी पार्टीको तर्फबाट बस्ती बस्ती टोलबाट हिमाल पहाड तराई सबै ठाउँबाट डाक्टर गोविन्द केसीका माग पुरा गर कुलमान किसिङलाई पुनर्नियुक्ति गर शिक्षा र स्वास्थ्य निःशुल्क गर मेडिकल माफिया मुर्दाबाद महिला हिंसा र बलात्कारीलाई कारबाही गर डाक्टर गोविन्द केसीका माग पुरा गर
महिला हिंसा र बलात्कारीलाई कारबाही गर। शिक्षा र स्वास्थ्य निशुल्क गर। शिक्षा र स्वास्थ्य निशुल्क गर। बलात्कारीलाई फाँसी दे। बलात्कारीलाई फाँसी दे। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद। होइन सबै हामी सबै मिल्यो उहाँहरू मात्र मिल्नु भएन उहाँ सबै गएर नाराबाजी गर। महिला हिंसा र बलात्कारीलाई कारबाही गर। अवस्था नाजुक भइरहँदाखेरि जसरी सरकारले माग पुरा गरेका छन् तपाईँ सहरमा हुनुहुन्छ अब के हुन्छ जस्तो लाग्छ? अब नागरिक स्तरका आन्दोलनमा गएका छन् ती आन्दोलन अब आम नागरिकले त्यहाँबाट अगाडि र यो नयाँ माग केही पनि पुरानै माग यो 2036 सालमा म अब दाइलाई दिएर म आफै बस्न थालिरह डाक्टर गोविन्द केसीको लागि आज माइतीघर मण्डलामा हाम्रो मुना दिदी अनि हाम्रो राजा हेमराज थापा साथै सुजना थापा दिदी जाने कुरा छ त्यो कुराले चाहिँ के गर्छ भने गाह्रो गर्छ क्या होइन नहोस् भन्ने चाहिँ हाम्रो मान्यता हो र डाक्टर केसीलाई हामीले यसकारण समर्थन गरेको गल्ती पनि भयो होला भनौँ न 19औं पटक उहाँको यो अनसन रह्यो त्यसकारण डाक्टर केसी अब एक्ला छैनन् कि नेपालका हरेक युवाहरू स्वाधीनता चाहने युवाहरू स्वतन्त्रता चाहने युवाहरू हरेक मान्छेहरू आदरणीय साथीहरू आज हामी 19औं पटक 19औं दिन हेलो यो कुरा भएको छ हाम्रो सत्याग्रह म यही छु माइतीघर केसीज्यूको अनसन त्यसका लागि सम्पूर्ण हुनुपर्छ गरिब जनताले शिक्षा र स्वास्थ्य पाउनुपर्छ कर्णालीमा पनि शिक्षाको पहुँच स्वास्थ्यको पहुँच पुग्नुपर्छ भनेर आन्दोलन अनसन गर्दै गर्दा आजसम्म नालायक सरकारले यो कुराहरू सुनवाई गरेको छैन त्यसैले गर्दाखेरि हामी शान्तिपूर्ण तवरले हामी यो डाक्टर गोविन्द केसीको आमरण अनसनलाई राज्यले चाँडोभन्दा चाँडो सम्बोधन गरोस् वार्ता गरोस् भन्ने चाहना राखेर यहाँ हामी यस कार्यक्रममा यहाँ माइतीघर मण्डलमा उपस्थित भएका छौँ पत्रकार मित्रहरू साथीहरू र अभियन्ता साथीहरू विभिन्न पोलिटिकल पार्टीबाट आउनुभएका साथीहरू सबैले आफ्नो सामाजिक दूरी कायम गरेर डाक्टर गोविन्द केसी उही गोविन्द केसी भनेर म नारा लाउने छु यहाँहरूले उही गोविन्द केसी भनिदिनु होला धन्यवाद उही गोविन्द केसी उही गोविन्द केसी उही गोविन्द केसी उही गोविन्द केसी ल सामाजिक दूरी कायम गरेर साथीहरू यता स्थानमा बस्दिनु होला कृपया आदरणीय साथीहरू सामाजिक दूरी कायम राखेर पत्रकार मित्रहरूलाई पनि मेरो विशेष अनुरोध छ कोरोनाले कसैलाई चिन्दैन है क्यामेरालाई पनि चिन्दैन बन्दुकलाई पनि चिन्दैन कलमलाई पनि चिन्दैन त्यसैले सामाजिक दूरी कायम राखेर सम्पूर्ण साथीहरू यता स्थानमा एकचोटि बस्दिनु होला कृपया आदरणीय साथीहरू पत्रकार मित्रहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामी यता उहाँले भोलि हामीले शिक्षा पाउनुपर्छ निःशुल्क स्वास्थ्य पाउनुपर्छ निःशुल्क शिक्षा पाउनुपर्छ दूरदराजका गरिब जनताका छोराछोरीले पनि पढ्न पाउनुपर्छ भनेर यो डाक्टर गोविन्द केसी आमरण अनसनमा बस्नुभएको छ हामी डाक्टर गोविन्द केसीको लागि आएका हौँ त्यसैले तर यत्रो नेपाली जनताले माग गर्दा गर्दै नेपाली जनताले भन्दै
कुलमान घिसिङलाई चाहिँ नियुक्ति गरेका छैनन्, त्यसको पनि विरोध हो। सरकारले छिटोभन्दा छिटो कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गरोस्। अब गृहमन्त्रीले कस्तो अभिव्यक्ति दिनुहुन्छ भने तपाईँको नेपालमा चाहिँ अन्य ठाउँको तुलनामा बलात्कारका घटना कम छन् भन्नुहुन्छ, तर आजसम्म पनि निर्मला पन्तका बलात्कारी हत्याराहरू पत्ता लाग्न सकेका छैनन् है। आजसम्म पनि अझ सम्झना कामीको बलात्कारपछि हत्या गर्यो। र हाम्रो बात के हो भने यस्ता किसिमका बलात्कारपछि हत्या गर्ने जघन्य अपराधीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर्नुपर्छ राज्यले। यस्ता किसिमका मागहरू राखेर आज हामी माइतीघर मण्डलमा आएका छौँ। घिसिङलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति गरिदेऊ हामीले भनेको कुरा होइन। त्यसै गरी हामीले अर्को भनेको कुरा बलात्कारीलाई चाहिँ मृत्युदण्डको व्यवस्था गरेर हामीले त यो भने हो नि त है। यस्तो कुराहरू चाहिँ यस्तो डिमान्ड यस्ता मागहरू हामीले राखेका छौँ। हामी सबैको यहाँ सबैको माग, नेपालीको माग, प्रत्येक नेपालीको माग यही हो। यो फरक फरक व्यक्तिका फरक फरक मागहरू लिएर पनि आएको भेटी हो। तपाईँलाई थाहा छ यहाँ मलाई त केसीभन्दा बाहेकका मागहरू नल्याइदिनुहोस् भनेर माइकिङ गरेको पनि भेटी हो। होइन, ठिकै छ। अहिले अब हामी सबैजना गोविन्द केसीको पक्षमा नै हो होइन। गोविन्द केसीको माग राख्दै गर्दा कुलमान घिसिङलाई किन बिर्सिने, बलात्कारीहरूलाई हामीले किन बिर्सिने, यस्तो कुराहरू त हाम्रो सपना पनि बलात्कारका कुरा अहिले पनि यहाँ हुन्छ त्यो महिलाको नेतृत्व पनि हुनुपर्छ देशको राष्ट्रको पक्षमा भन्ने हो। समय समयमा सम्पूर्ण त्यस्ता दलालहरू धेरै नगेरौँ है, धेरै नगेरौँ। भएको छ। उहाँहरूलाई यो तल आउनुपर्छ। तपाईँहरू घरमा बसेर के हुनेवाला छ एउटा म्यासेज दिनको लागि म यहाँ उपस्थित भएको छु र आजको यो माहौल लागेको छ। यहाँ त जुन सामाजिक दूरीको आज एकदम भयङ्कर तरिकाले नै आइएको छ तपाईँको अभियानको हिसाबमा र केसीको अनसनलाई टेन्सन भन्ने हिसाबमा तपाईँले लेखेर बोक्नु भएको छ नि। डक्टर केसीको अनसन खड्गौलीलाई टेन्सन। वास्तविक कुरा के हो भने अब जब डक्टर केसी जब अनसन बस्नुहुन्छ तब मेडिकल माफियाले केपीओलाई दबाब दिनुहुन्छ। कहाँ भ्यालीभन्दा बाहिर चाहिँ मेडिकल कलेजहरू खोल्ने, कहाँ चाहिँ त्यहाँ भ्यालीभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ स्वास्थ्य सेवा दिनु हुँदैन, त्यहाँ मेडिकल खोल्नु हुँदैन, कुरुक्क त्यो अनसन चाहिँ स्थगित गर्न लगाउनुहोस् भन्ने क्या। त्यसै गरी अस्ति तपाईँको हाम्रो चाहिँ प्रदीप गेवालीले भन्नुभयो यो अनसन गर्ने बेला होइन भनेर होइन। र केपी ओली जब टेन्सनमा आउँछन् नि तब गोविन्द केसी अनसन बसेको भेटिनुहुन्छ। यदि केपी ओलीको टेन्सनको कारण आज कोही छन् भने केही छ भने माइतीघर मण्डला छ, कोही छन् भने बजारका अभियन्ताहरू छन्, र कोही छ भने तपाईँको चाहिने युवाहरू जो चाहिँ यो देश भन्नुपर्छ, यो देशमा चाहिँ युवाहरूले रोजगारी पाउनुपर्छ, यही देशमा चाहिँ नेपाली जनताले गरेर खान पाउनुपर्छ भन्ने कुरा जब नेपालको नागरिकहरू राख्दछन्, जब नेपाली युवाहरूले आवाज उठाउँदछन् तब खड्गौलीलाई बालुवाटारलाई चाहिँ तनाव र टेन्सन सुरु हुन्छ क्या। उत्तर गर्नुहुन्छ होला। हिजो उहाँहरूले सडकमा ढुङ्गा हान्नुहुन्छ होला। आज सोसियल रिभोल्युसन हुन्छ, आज सामाजिक क्रान्ति हुन्छ, आज विद्रोहको नै यहाँ स्वरूप सुरु हुने भएको छ। त्यसकारण सामाजिक सञ्जालका मागहरूलाई, सामाजिक सञ्जालका मुद्दाहरूलाई सडकमा युवा, पढे लेखेका युवाहरू, डिग्री गरिसकेका युवाहरू, राम्रा नर्सिङ पढेका युवाहरू, अनि डक्टरी पढेका युवाहरू, अनि काम बोलेर भन्दा पनि भात खुवाएर काम गरेर लास जलाएर चाहिँ मान्छेहरूको सेवा गरिरहेका मान्छेहरू जब सडकमा आउँछन् तब तपाईँहरूलाई कम आन्दोलन गर्यो भने मेरो खड्गौलीलाई आग्रह छ। पञ्चायत कसरी ढलेको थियो, राणा शासनको अन्त्य कसरी भएको थियो, पतन कसरी भएको थियो, त्यो पतनको बाटोमा तपाईँ नजानुहोस्। कृपया तपाईँ जनताले मत हालेर चुनेको प्रतिनिधि हो, तपाईँ सही बनिदिनुहोस्। तपाईँले त अस्ति कुरा खानु पनि त तपाईँलाई त एकदम उसमा राखिएको छ, फेरि पनि कुरा खान सक्ने अवस्थामा छ, मुठभेड हुन सक्छ। जब जनताले चुनेका प्रतिनिधिहरू, जब जनप्रतिनिधिहरू सत्तासीन हुन्छन्, जब उनीहरू शासक हुन्छन्, जब उनीहरू जनमतको कदर गर्छन्, तब उनीहरू युवाहरू, स्वतन्त्रताका आवाज उठाउने युवाहरू, देशका गीत गाउने युवाहरू, विद्रोहका विकल्प युवाहरूका जिब्रोमा तालचा लगाउने प्रयास गर्छन्, विचारलाई कैद गर्ने प्रयास गर्छन्, मस्तिष्कहरूलाई नियन्त्रण गर्ने प्रयास गर्छन् र लाठी र बन्दुकको खुन्दा प्रयोग गर्ने प्रयास गर्छन्। तर त्यो कुरा समस्याको समाधान होइन। हामी हाम्रो ज्यान त्याग गर्न तयार छौँ। हामी यो देशका लागि, यो देशको जनताका लागि, यो देशको विकासका लागि
यो देशको समृद्धिका लागि र यो देशको नागरिकहरूका लागि आफ्नो जीवन आहुति गर्न तयार छौँ। हामी बलिदानी दिन तयार छौँ, तर खड्ग ओलीको अगाडि हामी घुँडा टेक्ने छैनौँ। एक दिन खड्ग ओलीले बालुवाटारबाट उर्लेर, एक दिन खड्ग ओलीले बालुवाटारबाट भुइँमा आएर माइती गरमण्डलामा आएर जनतासँग माफी माग्नुहुनेछ। उहाँले त्यो माफी माग्ने दिन छिट्टै आउँदै हुनुहुन्छ। सम्भावना हुन्छ। राजा ज्ञानेन्द्र शाहको पतन हुँदाखेरि उहाँले के भन्नुभएको थियो तपाईँलाई याद छ नि? यदि मेरो कार्यकालमा मैले जानी नजानी कसैलाई दुःख दिएको छु भने माफी चाहन्छु, उहाँले त्यसरी भन्नुभएको छ। त्यसै गरी आज खड्ग ओलीले जसरी युवाहरूलाई लाठीले प्रहार गर्नुहुन्छ, जसरी खड्ग ओलीले युवाहरूलाई नियन्त्रणमा लिएर बन्द कठघराभित्र कैद गर्ने प्रयत्न गर्नुहुन्छ, भोलि कुनै दिन खड्ग ओलीले नेपालको जनतासँग हात जोडेर माफी माग्नुपर्ने दिन आउनेछ। त्यो दिन तपाईँ, म, हामी हेर्ने दर्शक सबैजना मिलेर ल्याउँछ। धन्यवाद, नमस्कार। बारम्बार भन्दै आएका छौँ डाक्टर गोविन्द केसीका मुद्दाहरू गोविन्द केसीका मात्रै मुद्दा होइन नि, 3 करोड नेपाली जनताहरूका मुद्दा हुन्। सबैलाई स्वास्थ्य अवस्था राम्रो चाहिन्छ, सबैले मेडिकल नेपालको दूरदराजको क्षेत्रमा पनि मान्छेहरूले अध्ययन गर्न पाउन्, पढ्न पाउन् होइन। नेपालको हरेक नागरिकहरू प्रधानमन्त्रीको स्वास्थ्य हुने, प्रधानमन्त्रीका मृगौला हुने, अरूका मृगौला आलु हुने भन्ने कुरा चाहिँ हुँदैन क्या होइन। त्यसकारण प्रधानमन्त्रीले आफ्नो शरीरमा 4वटा मृगौला फेरिरहेका छन् भने हाम्रा शरीरका 2वटा मृगौला चाहिँ आलुका डल्ला होइनन्। त्यसकारण नेपालका हरेक नागरिकले, नेपालका हरेक जनताले अन्डरस्ट्यान्डिङ गर्न पाउनुपर्छ। नेपालको हरेक जनताले चाहिँ श्रेष्ठ सेवा सुविधा पाउनुपर्छ। नेपालको हरेक नागरिकले चाहिँ आफ्नो चाहिँ जुन छ नि राम्रोसँग जो कर तिरिसकेपछि स्वास्थ्य उपचार पाउनुपर्छ। यो हाम्रो मागे हो। त्यसै गरी युवराज महाराजले चाहिँ आफ्नो युवराजलाई चाहिँ होइन अमेरिकाको राजदूत नियुक्ति गर्न ढिलाइ नहुने, एउटा पद नपुस्किँदै अर्को पदको व्यवस्था गर्ने, तर चाहिँ सिंहदरबार र बालुवाटारमा बसेर जनताको मन जितेका कुलमान घिसिङलाई भेट्ने समय र भेट्ने टाइमसम्म पनि नदिने परिपाटी जसरी चलेको छ त्यो गलत छ। त्यो सरासर रङ छ। जनताको आवाज, जनताका मागहरू पुरा गर्नुपर्छ सरकारले, जनताका आवाजहरूलाई सुन्नुपर्छ। जनताका माग, जनताका आवाजहरू सुनिएनन् भने विद्रोहको बिगुल पुगिन्छ। उहाँलाई राम्रोसँग थाहा छ हिजो उहाँका आवाजहरू नसुन्दाखेरि यही व्यवस्था ल्याउनका लागि केपी ओली 14 वर्ष जेल बस्नुभएको, यही व्यवस्था ल्याउनका लागि प्रचण्डहरू 12 वर्ष जनयुद्ध लड्नु भएको। त्यसकारण आज उहाँहरूले यो व्यवस्थामा बोल्ने युवाहरूका मुखहरूमा ताला लगाउने, यो व्यवस्थामा बोल्ने युवाहरूको आवाज नसुन्ने, यो व्यवस्थामा बोल्ने युवाहरूलाई चाहिँ बन्द गर्ने, कैद गर्ने यदि उहाँहरूले सोच्नुहुन्छ र उहाँहरूले गर्नुहुन्छ भने नेपालको हरेक नागरिकले त्यसलाई नकाम पारिदिनेछन्। नेपालको हरेक युवाहरू सिंहदरबार र बालुवाटारका विरुद्धमा आवाज उठाउनेछन्। आज गोविन्द केसीका आवाजहरू सुन्दै भएन भने, गोविन्द केसीको माग पुरा भएन भने, गोविन्द केसीलाई मान्छेले चिनेनन् भने र भोलि कुनै दिन सिंहदरबार र बालुवाटारबाट ओर्लेर केपी ओलीले नेपाली जनतासँग माफी माग्नुपर्ने दिन आउनेछ। हामी त्यो दिनको प्रतीक्षामा छौँ। हामी युवाहरूले सत्ता सञ्चालन गर्ने, युवाहरूले सत्ता कब्जा गर्ने दिनको प्रतीक्षामा छौँ। त्यो दिन हामी खोजिरहेका छौँ। त्यो दिन ल्याउनका लागि तपाईँ हाम्रो भाग्य र भविष्यको फैसला गर्ने, तपाईँ हाम्रो भाग्य र भविष्य सुन्दर बनाउने, नेपाललाई सुन्दर बनाउने दिनको परिकल्पना हामी गरिरहेका छौँ। धन्यवाद। होइन, अब जसरी एउटा युवा जुझारु निर्भीक र स्पष्ट वक्ता हेमराज थापाले भनिसकेका छन्, त्यही कुरा हो। यसमा दोहोऱ्याउनु पर्ने कुराहरू केही छन्, अरू केही नयाँ कुराहरू साँच्चीकै छैनन्। एउटा गोविन्द केसीको माग पुरा हुनुपर्छ र यहाँ चाहिँ भनौँ न यो अभियानमा यहाँनिर पुलिसले किन रोकिएको भएको छ, यो चाहिँ नि अब उता अगाडि बेग्लै मैले गरेँ अभियान भन्ने खालका व्यक्तिहरू भयो क्या। त्यही भएर यो कुनै व्यक्तिको अभियान होइन, डाक्टर केसी कोही व्यक्तिको होइन। होइन, अब त्यो हेमराज थापा जस्ता युवा अभियन्ताहरूले जे भन्नुहुन्छ, जे गर्नुहुन्छ, जसरी गर्ने अब युवा अगाडि बढ्ने भन्नुहुन्छ, हामी त्यही गर्न तयार छौँ र हुनु पनि पर्छ युवा होइन। अबको विकल्प भनेको, अबको खानु भनेको हेमराज थापा जस्ता व्यक्तिहरू जो शालीन छन्, जो बौद्धिक छन्, विगत छन्, पढिसकेका छन् र जनताको दुःख भोगेका र बुझेका छन्। भोलिका दिनमा यस्ता व्यक्तिहरू एउटा देशको लिड गर्न पर्छ भन्ने हामी सबै युवाको माग हो। र अहिले हामी माइती घरमा हेरेको चाहिँ त्यही हो। डाक्टर गोविन्द केसीको माग पुरा हुनु पऱ्यो, बलात्कारीहरूलाई फाँसीको सजाय हुनु पऱ्यो होइन। जेलीहरू प्रत्येक पल, प्रत्येक घन्टा, प्रत्येक रात असुरक्षित छन् होइन। त्यो अब यस्ता खालका कुराहरू चाहिँ हामी एउटा जनता बनेर जनताको लागि जनताको ठाउँमा बसेर बोल्न हामीले पनि पाउनुपर्छ। हामी पनि जनता हो होइन। हाम्रो आवाज कहीँसम्म नपुगोस् तर पुर्याउनु कोसिस हामी गर्न सक्छौँ भनेर गोविन्द केसीको हामी सबैजना हाम्रो एउटै उद्देश्य हो डाक्टर गोविन्द केसीको माग पुरा होस्। ज्ञानेन्द्रहरूले हाम्रो नेपालका अभियन्ता कुलमान घिसिङलाई मुक्ति गरियोस् भन्ने हाम्रो माग हो। यसको लागि हाम्रो सुरक्षाकर्मी साथीहरूले पनि अलिकति साइडमा बसिदिनु भएर हाम्रा विभिन्न ठाउँबाट पाल्नु भएका साथीहरूलाई बस्ने स्थानको लागि ठाउँ गरिदिनुमा
सम्पूर्ण साथीहरू कृपया यो पेटीलाई भिड हाल्न विष्णु सर सामाजिक काम गरी प्रशासनमा म हार्दिक अनुरोध गर्छु। मुलुकमा पब्लिकको आवाजलाई लिएर हामी यहीबाट हाम्रो एउटा बुलन्द आवाज गोविन्द केसीलाई पुर्याउन चाहन्छौँ। हामी आदरणीय गोविन्द केसीलाई यो भरोसा दिलाउन चाहन्छौँ कि नेपाली जनता तपाईँहरूसँग छन्। तसर्थ we are with गोविन्द केसी। एकचोटि सामूहिक आवाजमा भनिदिनु होला we are with गोविन्द केसी। गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। यो आन्दोलन नेपालीको लागि हो र समग्र रूपमा अर्को मुद्दा भनेको नेपालको उज्यालो कुलमान घिसिङलाई पुनर्बहाली गर्नको लागि पनि हो कि होइन साथीहरू? नेपालको उज्यालो कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। हामी यहाँ भाषण मात्रै गर्न आएका होइनौँ, सरकारलाई हाम्रो सशक्त आवाजहरू पुर्याउन आएको हौ। मैले यहाँ देखिरहेको छु विगत लामो समयदेखि सरकारको व्यक्ति कुसंस्कार कुसंस्कृति भ्रष्टाचार विरुद्धको धेरै सशक्त अभियन्ताहरू हुनुहुन्छ। तसर्थ उहाँको सामूहिक आवाजलाई आम नेपालीहरूले साथ दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। कुलमान घिसिङलाई पुनर्बहाली गर। अब यस पछाडि हाम्रो हिंसा मैनालीज्यूले चाहिँ गुरु फोन आयो, बोल्दै हुनुहुन्छ। फोन फोन। नमस्कार बाबु उपस्थित भएका छौँ। गोविन्द केसी सबै सरकार नागरिकको ढुकढुकी हो। उहाँले उठाएको आवाज सबै लिएर गएर सबै एक राउन्ड घुमेर हाम्रो भविष्यको लागि छ र हाम्रो देशको हितको लागि छ भनी उहाँको माग हामीले पुरा गर्नुपर्छ कि पर्दैन? हामी जनताहरू त सधैँ चाहन्छौँ कि उहाँको माग पुरा होस्, तर यो नालायक सरकारले उहाँको माग पुरा गर्ने कुनै बाटो अपनाएको छैन। यो बाटो अपनाउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ र यो उपस्थितिमा अहिले हाम्रो 4 जना अभियन्ताहरू यहाँ बुलन्द आवाज लिएर आउनु भएको छ। यो 19 कोभिड लागू भए, लकडाउन लागू भएदेखिको आजसम्म सडकमा रहेका भोका नाङ्गाहरूलाई खाना खुवाउँदै हिँडिरहेका नागरिक अभियन्ता बब्लु गुप्ताजी हुनुहुन्छ। हाम्रो नेपाल हामी नेपालीका कानुनी सल्लाहकार सञ्जय अधिकारी हुनुहुन्छ। यसै गरी हाम्रो नेपाल हामी नेपालीका सहसचिव सुन्दा पाक्रिन हुनुहुन्छ। हाम्रो नेपाल हामी नेपालीको संयोजक ज्ञानेन्द्र साईजी हुनुहुन्छ। अनि यसै गरी मजदुर चालकबाट स्वरोजगार व्यवसाय सञ्चालकबाट सानो भाइ हुनुहुन्छ।
र यसै गरी विष्णुजन बस्नेत सर हुनुहुन्छ। सिर्फ हामी हाम्रो आफ्नो पहिचान, हाम्रो पार्टीको पहिचानको लागि यहाँ आएका होइनौँ। हामी डाक्टर गोविन्द केसीले उठाएको माग पुरा होस् भन्नको लागि यहाँ आएका छौँ र जबसम्म उहाँको माग पुरा हुँदैन तबसम्म हामी सडक आन्दोलन जारी राख्नेछौँ। उहाँले हाम्रो लागि ज्यान दिनुभएको छ भने हामी उहाँको लागि पनि ज्यान दिन तयार छौँ। र यसै गरी अब आउनुहुन्छ हाम्रो लकडाउनदेखि सुरुदेखि सडकका भोकका तिर्खा नागरिकहरूलाई खाना खुवाउँदै आउनुभएका सामाजिक अभियन्ता बब्लु गुप्ताज्यूलाई म यो माग हस्तान्तरण गर्न चाहन्छु। जय राष्ट्रवाद। आज यहाँ सबैजना प्रायः जस्तो निष्पक्ष अभियन्ताहरू छौँ अहिले यहाँनिर चाहिँ हामी होइन। यहाँ हाम्रो एउटै मात्र भोइस छ। एउटा कुरा चाहिँ मैले मार्क्समा लेखिरहेको छु, अर्को कुरा चाहिँ यहाँ हाम्रो कम्प्लेनमा लेखिराखेको छ। हामी सबैजना यो चाहिँ अब निरन्तर हुन्छ हाम्रो। जसरी चाहिँ हामीले रवि दाईको लागि पनि आन्दोलन गरिएको थियो, त्यो आन्दोलन पनि कुनै व्यक्तिको लागि थिएन, त्यो चाहिँ सत्य र न्यायको लागि आन्दोलन थियो। र आज यो आन्दोलन पनि राम्रो व्यक्तिको लागि र राम्रो ठाउँमा हुनुपर्छ, त्यसको लागि यो आन्दोलन आजबाट सुरु गर्छौँ। अगाडि पनि गरेको थिएँ र गर्दै रहन्छु। यो कुरामा सत्यको लागि चाहिँ हामी बोल्नुपर्छ। त्यही भएर आज हामी सबै यत्रो युवाहरू भेला हुनु भनेको त्यो विचारलाई, त्यो व्यक्तिलाई र त्यो ठाउँमा राम्रो व्यक्ति हुनुपर्छ भनेर तपाईँहरू आउनुभएको। कुनै यो बब्लु गुप्ताको फेस अथवा अरूको फेस भनेर होइन। हामीले हाम्रो देशलाई राम्रो व्यक्ति चाहिन्छ जसले चाहिँ हाम्रो देशलाई साँच्चीको बनाउन सकिन्छ। आज सबैको अगाडि खाँचो एउटा मात्र राजनीतिक जोड्नलाई चाहे खतेवडाज्यूलाई फेरि पनि राजदूत बनाउनलाई हुने, अनि हाम्रो कुलमान घिसिङज्यूलाई चाहिँ फेरि पनि पदमा नियुक्ति गर्न नहुने के चाहिँ छ हो खतेवडाज्यूमा, अनि के चाहिँ छैन हो कुलमानज्यूमा। किनभने कुलमानज्यूले राम्रो गरे कमिसन अब पाउँदैन चुनावको लागि, त्यसको लागि हटाओ। त्यही भएर चाहिँ यो अब हामी मिति टाइम सबै कुरा तोक्दै जान्छौँ। यो आन्दोलनलाई अब अगाडि हामी सार्दै जान्छौँ। यहाँ भाषण भन्दा पनि जसरी मैले आज सिङ्गल मान्छे हामी 100 7.5 महिनादेखि सरकारले काम नगरे पनि यहीँनिर खुवाएको छौँ खाना। 7.5 महिना भइसक्यो सरकारले नगरेको काम। अस्ति चाहिँ अलिकति मलाई अचानक पनि लाग्थ्यो, यही बिबी पौडेलजी हुनुहुन्छ इन्सपेक्टर साहब, उहाँलाई पनि भन्न चाहन्छु हामीले चाहिँ नियम अनुशासन कानुनमा बस भनेर भन्छ, तर मलाई चाहिँ कुट्दाखेरि त्यो नियम अनुशासन कानुन खै त होइन। मैले के कसैलाई कुटेको थिएँ? मैले के सुन जोडेको हो? मैले त बरु 7.5 महिनादेखि यही बसेका पुलिसहरूलाई चाहिँ पानी र बिस्कुट पनि खुवाएको छु। जग्गादेखि लिएर यहाँसम्म हाम्रो टोलीहरू जिम्मेदारहरूले पानी बाँड्दै हिँडेको मान्छे हो। कहिले कसैलाई कुटेको छु? आज कुटेको चाहिँ यो हात गएको छ मेरो होइन। सत्यको लागि बोल्दाखेरि त्यसरी कुट्ने हो? पहिला डिसिप्लिन अरूलाई सिकाउन आफू सिक्नुपर्छ। बिबी पौडेलजी इन्सपेक्टरज्यूलाई पनि भन्न चाहन्छु, अरूलाई डिसिप्लिन सिकाउनु त आफू पनि सिक्नुहोस्। आज म यहाँ चुप लाएर बसेको छु। त्यो दिन कति पीडा भएको छ मलाई मात्र थाहा छ। मैले केही गरेको थिएन, कुटले हिर्कायो यार। यहाँ हामी सत्यको लागि बोल्दाखेरि पीडा खानुपर्ने अथवा कुलमान सिंह जस्तो व्यक्तिले चाहिँ त्यो पोस्टबाट हट्नुपर्ने, प्रधानमन्त्री चाहिँ 4 चोटि हुनलाई पाउने अनि कुलमान चाहिँ 2 चोटि हुन नपाउने। आज समग्र नेपालीलाई पनि भन्न चाहन्छु मैले कि तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ एक दिन तपाईँ त्यही चोर भ्रष्टाचारी नेता भन्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ भोट दिनलाई जानुहुन्छ। त्यसै गरी एक दिन मानेर त्यो राम्रो व्यक्तिको लागि, गोविन्द केसी कुलमान जस्ताको व्यक्तिको लागि एक दिन सारा नेपालबाट उठ्नुपर्छ। त्यो मिटिङ त्यो टाइम यी नेपाली जनताले नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। हामी चुनावमा मात्र होइन कि साँच्चीको फिल्डमा गर्नुपर्छ। आज म पढ्दैछु 4.5 वर्षदेखि भइसक्यो, चाहे निर्मलाको लागि होस् चाहे जसको लागि पनि होस्, यो फिल्डमा खटिराखेको छु। कसैको 1 पैसा लिएर खटेको छुइनँ। यहाँ भोलिन्टियर गरेर खटिरहेको छु, भोलिन्टियरको साथ खटिराखेको छु। र यो नै भन्नलाई चाहन्छु, हाम्रो यो आन्दोलन अब जारी रहन्छ, निरन्तर गर्ने हामी। अब कोरोनाको यतिकै छ, कोभिड पनि आन्दोलन भयो, तर यसरी नै हामी संयम रूपमा राम्रो रूपमा यसरी नै यो आन्दोलनलाई चाहिँ लानलाई हार्दिक अनुरोध पनि गर्दछु। सबैजना संयम भएर कुनै पार्टी भन्दा नि हामी चाहिँ निष्पक्षको साथ यो आन्दोलनलाई अगाडि लगाउँ। जसरी हुन्छ हामी पिसफुल प्रोटेस्ट पनि गर्नलाई सक्छौँ। ब्यानरहरू ठाउँ ठाउँमा हामी गाह्रो हुन्छ बिचमा फेरि खाली कहाँ आएनन्? मुनाजीलाई फोन हान्नु त, मुनालाई अब हाम्रो बब्लु सरको तपाईँले दुःख पीडा सुनिहाल्नुभयो। अन्याय अत्याचार गरेको रहेछ। उहाँले आफै नखाएर
गोर्खातिरका 82 नागरिकहरूलाई खुवाउँदै हिँड्नु भएको थियो कुनै बेलामा। कतिखेर बटु पुग्दा आउला भनेर सम्म कुहिएर बस्थे। खाइरहेको देश थियो। राम गर्दाखेरि ठुलो पनि देश थियो भनेपछि भ्रष्टाचारीहरूलाई मुक्ति दिने, खुल्ला खुवाउने, झन्डावाला गाडी दिने देश थियो। अब यसै गरी आफ्नो बुलन्द आवाज राख्न लाउँदै हुनुहुन्छ दिवेश